दशमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। फेरि विश्वमा पुग्दा बाया स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा कृष्णले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। कृष्णले तीनै लोकका श्रीहरू मदेखि मोहित होउन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि राजगृहमा पुग्दा दायाँ कुइनो पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा वायुले आई सुगन्ध बहाई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले सबै जीवात्माको प्राणवायु हुन पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा पुग्दा देब्रे कुहुनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अप्सराहरूले नाचगान गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा पुग्दा पेट पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गरुडले रत्न फल फूल चढाई पूजा गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरा आहारा होउन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा पुग्दा दाहिने घुँडो पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा शिलाहरूले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि ओमकारेश्वरमा पुग्दा दाहिने मृगौला पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्षले अनेक तरहका फलफूल चढाई पूजा गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्पवृक्षले जे चितायो उही फलाउन सकूँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरी योगिनी कल्पेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसी कुशले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तीनै लोकका हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उज्जैनमा पुग्दा रगतको फाल्सा पतन भयो। उज्जैन पीठ महाकाली देवी ललत जिहन योगिनी झङ्केश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हिमालय पर्वतले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकूँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ स्वर्णेश्वरी देवी चित्रवर्णी योगिनी वायवेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा योगिनी गणहरूले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनी गणले मन्त्र सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ युगाध्या देवी कलङ्की योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृकागणले नाना उपचारले पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले स्थानका मालिक हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी सुमुखारेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा सुदर्शन चक्रले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले संहारकर्ता हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उड्डयनमा पुग्दा शिरको हड्डी पतन भयो। उड्डयन पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यक्षेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हनुमान आई थरी थरीका फलफूल चढाई खेलकुद गरी पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले रामचन्द्रको सेवक भई लङ्का दह गर्न सकूँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्।
फेरि प्रजङ्गमा पुग्दा फोक्स पतन भयो। प्रजङ्ग पीठ सुन्दरी देवी सिंह बेगा योगिनी महेन्द्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा 10 अवतारले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याउ भनिन्। 10 अवतारले सत्य त्रेता द्वापर र कली चारै युगका दैत्यहरूको संहार गर्न सकौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा पुग्दा माया मृगौला पतन भयो। विश्वपीठ जङ्केश्वरी देवी जङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विश्वकर्माले रङ्ग बिरङका देवल बनाई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याउ भनिन्। उनले मेरो शिल्पको कीर्ति सत्य त्रेता द्वापर कली चारै युगमा रहिरहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा पुग्दा फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा 64 लिङ्गले जप ध्यान गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याउ भनिन्। 64 लिङ्गले स्वयं लिङ्ग भइरहौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लागिरीमा पुग्दा मायाको पतन भयो। मल्लागिरी पीठ मालिका देवी कोकरा योगिनी कुशोत्पन्नेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा भूत प्रेत र पिशाचले नाची खेली तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले सधैँ हजुरका नगैछुवा बस्न पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीर वज्रेश्वरी देवी कोमला योगिनी योगेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा सत्यले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याउ भनिन्। उनले सत्यमा रहनेको उद्धार गर्न सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि सेनमा पुग्दा मुटु पतन भयो। सेन पीठ उमादेवी अष्टवक्त्रा योगिनी कागेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा आदित्य आदि नवग्रहले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याउ भनिन्। उनीहरूले लाभ हानिको अधिकार हामीमा होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा पुग्दा सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिह्वापतेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सप्तनागले हिरा मोती र रङ बिरङका रत्न चढाई पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याउ भनिन्। उनीहरूले हाम्रा शरीर अगम्य अर्थात् कसैले गम पाइ नसकिरहन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रमा पुग्दा दाहिने तिग्रा पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी ऊर्ध्वगमनी योगिनी ताकेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा लक्ष्मीले थरी थरीका द्रव्य चढाई तपस्या गरिन्। ईश्वरीले प्रसन्न भई वरदान ल्याउ भनिन्। उनीले कार्तिक कृष्ण अमावस्या अर्थात् गाई तिहार औँसीका दिन सबै लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि वानरपुरमा पुग्दा माया तिग्रा पतन भयो। वानपुर पीठ कामेश्वरी देवी मेरुण्ड योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आदि पुष्पले सुवास फैलाउँदै तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याउ भनिन्। उनीहरूले पूजा गर्ने बेलामा हामीहरू प्रशस्त हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा पुग्दा सुत स्थान पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्री योगिनी नारदेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस रत्न भूमिमा सरस्वतीले थरी थरीका स्तोत्रले स्तुति गरिन्। ईश्वरीले प्रसन्न भई वरदान ल्याउ भनिन्। उनीले सबै जीवात्माका बोलीमा मेरो बास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा पुग्दा माया करङ पतन भयो। लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अणिमादि अष्टसिद्धिले योग मार्गले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याउ भनिन्। अष्टसिद्धिले अमर हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा पुग्दा कण्डेउलो पतन भयो। उद्यान पीठ त्रिपुरा सुन्दरी देवी सुशङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघले आई सिमसिम पानी वर्षाई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याउ भनिन्। उनले संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छाया छत्रमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भयो। छाया छत्रपीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अष्टभैरवले थरी थरीका उपचारले पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याउ भनिन्। उनीहरूले मातृका गणको मालिक हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यसरी जहाँ जहाँ सती देवीका अङ्गको पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न हुँदै गए।
सबै पीठको संख्या 7.5 कोटी छ। यिनमध्ये 50 पीठमा एकै पीठको मात्र दर्शन गरे पनि मनले चिताएको पुग्दछ। मन वचन र कर्मले गरेका सबै पापको नाश हुन्छ। मनुष्य जन्म लिएर 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थमा खेर गयो भनी चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभएको छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य संवादे शिष्वस्थानी परमेश्वर्या व्रतकथायां पीठोत्पत्तिर्नाम 10मोऽध्याय।